लो यो क्वेसनमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिम्पलेस्ट फर्ममा लान छ। अब यसमा चाहिँ इन्डिसेसको रुल्सहरू युज गर्नुपर्छ। अब इन्डिसेसको रुल्स भनेको चाहिँ यहाँ बेस एउटै छ, यहाँ वान छ, अनि यहाँ पनि बेस एउटै छ, यहाँ टू छ भने चाहिँ यसलाई चाहिँ हामीले ए भनेको 1 माइनस 2, अन्यत्र भने चाहिँ 1 बाई ए भनेको चाहिँ 2 माइनस 1 यसरी लेख्न पाइन्छ कि होइन। अब यहाँ एको पावर 1 अनि फेरि यहाँ बी एको पावर 2 अनि बी छ भने चाहिँ यसलाई चाहिँ हामीले एको पावर 2 बी यसरी लेख्न पाइन्छ। ठ्याक्कै यो दुइटा थाहा भयो भने त यो सल्भ भइहाल्छ। अब यसमा चाहिँ हामीले चाहिँ यसलाई माथि लैजाउँ। यो चाहिँ एक्सको पावर ए प्लस बी भयो, अनि ए माइनस बी भयो, फेरि मल्टिप्लाई एक्सको पावर बी प्लस सी भयो, माइनसमा जाँदा प्लस भयो, बी माइनस सी छ अनि एक्सको पावर सी प्लस ए भयो, अनि हाम्रो सी माइनस ए छ। अब भनेपछि त्यो त ए प्लस बी ए माइनस बीको फर्ममा छ, त्यो भनेको त ए स्क्वायर माइनस बी स्क्वायर हो नि त। अब यसमा पनि बी स्क्वायर माइनस सी स्क्वायर अनि यसमा पनि सी स्क्वायर माइनस ए स्क्वायर भयो। ए अर होइन, यस्तोमा चाहिँ इक्वल्स इक्वल्स दिनु पऱ्यो, यतातिर इक्वल्स टू छैन नि त, त्यही भएर यता इक्वल्स टू दिने, इक्वल्स टू भयो भयो बल्ल अर। अब यसमा चाहिँ अब अर्को पनि के फर्मुला छ इन्डिसेसको भने चाहिँ एक्सको पावर ए एक्सको पावर बी छ भने त्यसलाई चाहिँ हामीले एक्सको पावर ए प्लस बी यसरी लेख्न पाइन्छ कि। अब यहाँ पनि त्यही गर्ने, ए स्क्वायर माइनस बी स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर, ए ए क्यान्सल भयो, बीबी क्यान्सल भयो, सी सी क्यान्सल भयो, एक्सको पावर 0 आयो होइन। अब जेएसओको पावर 0 आयो पनि त्यो भनेको चाहिँ 1 हुन्छ कि, जेएसओके होस् यहाँ त्यसको पावर 0 राखिदियो भने त्यो भनेको 1 हो। अब यसको पावर 0 छ, यो भनेको 1 हो, अनि ए चाहिँ हाम्रो चाहिँ फाइनल आन्सर भयो।